टिचर्सले के इम्पोर्टेन्ट छ भने अन्डरलाइन गर्दैछ अनि ठ्याक्क त्यही पढ्यो सो यु रियली डोन्ट ह्याभ टु थिङ्क फर यर सेल्फ हुन्छ नि के राइट एन्सर के रङ सो त्यो पढ्न पनि सिक्नुपर्ने हुन्छ नि यत्रो 12 कति स्टुडेन्टले कति के पढ्छ तर बेसिक रिडिङ स्किल्सहरू भएर आउँदैन होइन त्यो रिडिङ स्किल्स हुनको लागि फेरि क्रिटिकल थिङ्किङ चाहिन्छ यो सबै कुरा चाहिँ एकदम इन्टरट्वाइन छ र यसलाई साइडमा चाहिँ राख्नु मिल्दैन कि राम्रो रिजल्ट ल्याउनुको कस्टमा राम्रो पर्फर्म गर्ने कस्टमा यो स्किल्सहरूलाई चाहिँ साइडमा राख्नु मिल्दैन दि आर भेरी स्टुडेन्ट सेन्टर्ड स्टुडेन्टलाई चाहिँ कसरी हुन्छ फोकल पोइन्टमा राखेर काम गर्ने तर त्यसको मतलब के होइन कि स्टुडेन्टलाई सबै स्पुन फिट गर्ने होइन फेरि उनीहरूलाई इन्डिपेन्डेन्ट लर्नर्स बनाउनु पनि हामीलाई इम्पोर्टेन्ट सो वाट यु हेभ टु एक्सपेक्ट इज यहाँको सिस्टम इज भेरी स्टुडेन्ट सेन्टर्ड तर एट द सेम टाइम विल मेक यु वर्क टु बिकम इन्डिपेन्डेन्ट लर्नर्स दर्शकवृन्द नमस्कार कार्यक्रम एडुटकमा यहाँहरूलाई स्वागत छ सो शिक्षा क्षेत्रको विभिन्न समाचार सम्प्रेषण गर्ने क्रममा र विभिन्न शैक्षिक संस्थाहरूका बारेमा यहाँहरूलाई सूचना दिने क्रममा एडुटक कार्यक्रममा हामी आइरहेका छौँ र आज यतिखेर हामी थेम्स कलेजमा छौँ र आज थेम्स कलेजको प्राङ्गणमा बसेर हामी विल बी टकिङ अबाउट एजुकेसन र थेम्स कलेज के हो थेम्स कलेजले के गरिरहेको छ भन्ने विभिन्न कुराहरू त गर्छौँ नै तर जो व्यक्तित्व हामीसँग आज गेस्टको रूपमा हुनुहुन्छ उहाँसँग ही हेज अ वाइड एक्सपोजर र त्यो एक्सपिरियन्स छ विभिन्न देशहरूमा गएर उहाँले पढेर आउनु भएको छ त्यो हिसाबले पनि हामी विल अल्सो टक अबाउट करिकुलम डेभलपमेन्टको कुराहरू पनि गर्छौँ सो म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु सुजन कायस्थ सर हुनुहुन्छ हि इज वान अफ द डिरेक्टर टु थेम्स कलेज सो सर नमस्कार यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते सो हाउ आर यु सर कस्तो छ अहिले एकदम ठिक छु सो कस्तो बित्यो हामीहरूको यो पेन्डेमिक बिकज दिस हेज बिन अ भेरी जेनरल क्वेसन टु एभ्री वान म जसलाई पनि भेटिरहेको छु थेम्स कलेजमा वाट वेयर लाइक सम अफ द एकदमै हामीले भन्नै पर्ने खालका केही त्यस्ता कार्यक्रमहरू या यहाँले कस्तो खालको इभेन्ट्सहरू गर्नुभयो के गर्नुभयो हाउ वाज इट ओके यो पेन्डेमिक हाम्रो लागि एकदमै हुन्छ नि सबैको लागि नयाँ चिज थियो तर हामीलाई चाहिँ के भयो भने वाट ह्यापन त्यो पेन्डेमिकमा हामी लकडाउनमा गएर बस्ने बित्तिकै वाट वी म आफै पनि फेरि अलिकति अमेरिकन युनिभर्सिटीहरू क्लोजली फलो गर्ने भएर दिस युनिभर्सिटिज वर ट्रान्सफर्मिङ अनलाइन इन विक्सको टाइममा होल युनिभर्सिटी सिस्टमलाई अनलाइनमा ट्रान्सफर्म गरिरहेको थियो अनि एकदम अमेजिङ स्पिडमा होइन एकदम इन्सपायरिङ पनि थियो एन्ड देन वी स्टार्टेड टु हियर अलिकति लिट्रेचर पनि त्यो देखिन थाल्यो कि द्याट दिस पेन्डेमिक अर कोरोना विल बी देयर फर सम टाइम सो यो अनलाइन एजुकेसन को अल्टरनेटिभ चाहिँ छैन भन्ने आइडिया चाहिँ हुन्छ फर्स्ट विकमै हामीलाई हुन थाल्यो सो वी हेड अ सिरिज अफ मिटिङ हाउ डु वी मुभ टु एन अनलाइन लर्निङ भनेर सो त्यो बेलामा अनि एन्ड अनलाइन लर्निङ गर्ने भन्दा पनि फेरि वी अलरेडी ह्याड सम सिस्टम इन प्लेस बिकज हामी स्टुडेन्ट इन्फर्मेसन सिस्टम हाम्रो गुगल क्लासरुम्सहरू सबै कुरा चाहिँ हामी पहिलादेखि चलाउने भएको हुनाले वी ह्याड द्याट अलिकति एडभान्टेज चाहिँ थियो तर वी आर नट टु स्योर वेदर द्याट विल बी इनफ टु एक्चुली बिकज दिस इज कम्प्लिट रिमोट लर्निङ हुन्छ नि विदाउट टिचर्सको फिजिकली भेट्दै नभेटिकन र हामी सबै स्टाफले पनि भेट्दै नकिन रन गर्नुपर्ने थियो त्यसमै एन्ड देन वाट वी डिसाइडेड वी अप्रोच दिस कम्पनी अमेरिकन कम्पनी हो फ्युज मेसिन भन्ने फ्युज क्लासरुमको लागि त्यहाँदेखि हामी सेकेन्ड थर्ड विकदेखि वी स्टार्टेड वर्किङ होइन वी ह्याड लाइक 6-7 आवर्स लङ मिटिङ हुन्छ नि फर डेज एन्ड स्टफ त्यो पार्टमा अनि वी केम आउट विथ हुन्छ नि इन 2 months टाइम एउटा not the whole system तर एटलिस्ट क्लासरुमको पार्टमा एडमिनिस्ट्रेटिभ पार्टहरू चाहिँ अरू हुन्छ यसमा राम्रो पार्ट के पनि भयो भने हाम्रो बोर्ड वाज लाइक लेट्स डु इट यसमा पैसा पर्छ इन्भेस्टमेन्ट हुन्छ तर लेट्स डु इट बिकज लङ्गर रनमा यो पेन्डेमिक सकिएपछि पनि यसले चाहिँ हामीलाई एउटा डिजिटल इन्फ्रास्ट्रक्चरको उसमा चाहिँ एकदमै हेल्पफुल हुन्छ भन्ने आइडियामा त्यो गर्यो अर्को पार्टमा चाहिँ बिकज वी डिजिटली हामी एज अ स्टाफ हामी कम्युनिकेसन्सहरू अनलाइन एकदमै गर्ने भएर वी डिडन्ट स्टप वी अल वर्कड
हैन मजाले काम गर्यो हैन हाम्रो मार्केटिङ टिमले हाम्रो वेबसाइट डेभलपमेन्ट जुन कुराहरू हाम्रो प्रायोरिटीमा अरू बेलामा डे टु डे कलेज रन गर्ने बेला पर्दैन थियो त्यो चीज गर्नको लागि चाहिँ एकदमै राम्रो टाइम भयो सो त्यो पार्टहरुमा वी वर्क हाम्रो अभियसली एडमिसन सिस्टम कसरी बनाउने भन्नेमा त्यसमा पनि धेरैवटा काम गर्यौं हाम्रो we came out with the online blog हाम्रो रिफ्लेक्सन म्यागजिन स्टुडेन्ट म्यागजिन छ त्यसको चाहिँ अनलाइन भर्जन पनि आइपुग्यो सो देयर आर लट अफ थिंग्स दैट वी डिड क्लासरुममा पनि त्यो फ्युज क्लासरुमको थ्रु आई थिंक वी एउटा हाम्रो र फ्युज क्लासरुमको सहकार्यमा वी डेभलप्ड अ फ्यान्टास्टिक क्लासरुम त्यो क्लासरुम कस्तो भन्दाखेरि फिजिकल क्लासरुमलाई रेप्लिकेट मात्र गरेन कि कतिवटा चीज हामीले क्लासरुममा गर्न नसक्ने चीजहरू पनि त्यसमा आयो हैन विथ अहिले अझ आर्टिफिशियल इन्टेलिजेन्सहरू इन्ट्रोड्युस भइरहेछ त्यसमा सो इट्स गट द होल लट अफ फिचर्स द्याट मेक्स त्यो एजुकेसन अर्को लेभलमै लिएर गएको छ एन्ड आई थिंक दिस besides the financial losses and the physical interactions that could not be done त्यसबाट धेरै कुरा सिके स्टुडेन्टले पनि कलेजले पनि र आई थिंक वी आर बेटर अफ देन a year ago in many ways. Okay, so yeah, in a very positive note you said okay हामीले गर्न नसकेको कुरा गर्न पायौं this was a kind of opportunity हैन जुन पहिला हुन्थेन भन्ने हिसाबले अपर्च्युनिटी भयो भन्ने कुरा सर अब अलिकति म आई रियली वान्ट टु टक अबाउट थेम्स कलेजको स्थापना कसरी भयो व्हाट इज द विजन बिहाइन्ड दैट अब इट्स अलरेडी बीन 2 डिकेड्स दैट यु आर इन्टु द भनौं न एउटा एजुकेशनल वर्ल्ड एन्ड देन यु हेभ बीन डुइङ अमेजिङ एन्ड देन वी आर इन द लाइब्रेरी एट थेम्स कलेज सो अलिकति मलाई थेम्स कलेजको बारेमा हाउ डिड द आइडिया एक्चुअली इभल्भ हैन के भयो त्यसपछि आजसम्म आउँदाका अरु अब अवरोहहरुका कुराहरु हामी गर्न सक्छौं सो अलिकति बताउनुस् न व्हाट इज थेम्स कलेज हाउ डिड वी स्टार्ट हिस्टोरिकली चाहिँ थीम्स चाहिँ 20 years ago when we were established त्यो चाहिँ हामी खास सिंगापुर बेस्ड इन्फर्मेटिक्स ग्रुपको एउटा थेम्स बिजनेस स्कुल भन्ने हुन्छ नि त्योबाट हामी स्टार्ट भएको सो वी युज टु अफर प्रोग्राम्स फ्रम सिंगापुर अनि पछि चाहिँ युनिभर्सिटी अफ साउदर्न क्विन्सल्यान्ड को डिग्री त्यसरी हामीले अफर गर्थ्यौं तर 20 years देन इट वाज अ भेरी एक्सपेन्सिभ डिग्री हुन्छ नि एकदमै एक्सेसिबल चाहिँ थिएन इट वाज क्वाइट प्रोग्रेसिभ तर एक्सेसिबल चाहिँ थिएन तर वेन त्रिभुवन युनिभर्सिटीले चाहिँ बीबीए प्रोग्राम हुन्छ नि त्यस अलिकति प्रोग्रेसिभ करिकुलम सेमेस्टर सिस्टमको लिएर आयो वी आर वान अफ द फर्स्ट वन्स टु गेट द एफिलिएसन त्यो हामीले पाउने भइसकेपछि हामीले बिस्तारै चाहिँ यो फरेन डिग्री बिकज इट वाज आज जस्तो सजिलो थिएन बिकज द टेस्ट पेपर्स वर कोरियरमा राखेर पठाउनेदेखि लिएर हुन्छ नि एकदमै लजिस्टिक्स उस थियो त्यो पनि थियो इट्स क्वाइट एक्सपेन्सिभ है त्रिभुवन युनिभर्सिटी त्यो पछि वी आर भेरी एक्साइटेड हामीले एफिलिएसन पनि पायो अनि त्यसरी चाहिँ हामी बिस्तारै त्रिभुवन युनिभर्सिटीमै एन्टर गऱ्यौँ सो एन्ड we had the semester program first ma BBA bistare BIM लिएर आउँदै गर्दाखेरि आज we have almost 11 programs in last 10 years ma चाहिँ the first 10 years ma चाहिँ we were focused on यो semester system लाई कसरी implement गर्ने यो society मा नयाँ culture हुन्छ नि त्यो चीजहरुमा हामीले we worked a lot अनि एउटा लेभलमा अचिभ गरिसकेपछि लास्ट 10 वर्षमा चाहिँ हामीले हाम्रो अलिकति vision हाम्रो mission हाम्रो philosophy लाई चाहिँ कतातिर लिएर जाने भन्नेमा धेरै डिबेट गरेर that's what we have worked on so हामीले चाहिँ के गर्नुपर्छ त हैन एउटा यो अहिलेको एजुकेसन सिस्टमबाट के मिसिङ छ त त्यो कुराहरु हाम्रो टिचर्ससँग स्टुडेन्ट्ससँग स्टेक होल्डर्स लाइक बाहिर जहाँ हाम्रो स्टुडेन्ट्सहरुले पछि करियर पर्स्यु गर्छ उहाँहरु सबैसँग सल्लाह गरेर डिबेट गरेर चाहिँ वी आइडेन्टिफाइड सर्टेन कोर भ्यालुज हुन्छ नि दिज आर द थिंग्स वी नीड टु अचिभ भनेर हामीले पत्ता लगाए जस्तै independent learning हुन्छ नि स्टुडेन्ट्स वर गेटिङ 4.0 मा जीपीएसहरु पाइराछ तर इन्डिपेन्डेन्टली आफ्नो लागि आफै सोच्न सक्ने हैन वाइडर समाजको नलेज नभएको जस्तो त्यस्तो चीजहरु चाहिँ हामीले करियरको लागि रेडी नभएको त्यस्तो कुराहरु हामीले आइडेन्टिफाई गरिसकेपछि चाहिँ यो चीजहरु अचिभ गर्नको लागि चाहिँ कसरी जाने भन्दाखेरि चाहिँ हामीले एउटा चाहिँ लिबरल आर्ट्स एजुकेसन फिलोसफी चाहिँ अडप्ट गर्यो भने दिज आर द थिंग्स वी क्यान अचिभ भनेर देन वी अडप्टेड लिबरल एजुकेसन फिलोसफी ओके सर अब यो कुरा गर्दै गर्दाखेरि नाउ यु टकिङ अबाउट धेरै कुराहरुमा हामीले वी आर जस्ट लुकिङ इन्टु चेन्जेस अथवा डेभलप्ड देशहरुमा के भइराछ त्यो ट्रेन्डलाई हामीले समातेर गर्न सक्छौं भन्ने किसिम कुराहरु गर्नुभएको छ थेम्स भन्ने बित्तिकै यस थेम्स रिभर हैन अब त्यो हामीले कति कुराहरु सम्झि पनि आउँछौं केही विद्यार्थीहरु आउनुहुन्छ जसले चाहिँ ओके
कुन कुन युनिभर्सिटीसँग आबद्ध हुनुहुन्छ बाहिरको भन्ने किसिमको केही कुराहरू त्यस्ता हुन्छन् अर इज इट लाइक ओके प्योरली हामी त्रिभुवन युनिभर्सिटीबाटै गरिरहेछौँ भन्ने कुरा क्लियर अन्डरस्ट्यान्डिङ छ मार्केटमा वाट इज इट किनभने मैले आफूले बुझ्दाखेरि पनि थेम्स भन्ने चाहिँ ओके पक्कै पनि कतै बाहिरको युनिभर्सिटी हुनुपर्छ है भन्ने किसिमको अब त्यो पहिला इनिसियल डेजमा चाहिँ अलिकति हुन्थ्यो होला तर अहिले अब इट्स बिन देयर फर 20 years होइन र लाउड एन्ड क्लियर हामी त्रिभुवन युनिभर्सिटी कलेज भनेर नै हामी प्रमोट गर्छौँ अथवा हामीलाई चिन्छ र त्रिभुवन युनिभर्सिटीको कलेज एफिलिएटेड कलेजमध्येमा राम्रो गर्ने कलेजहरूमा भएको भएर पनि होला त्यो खासै त्यो चाहिँ आउँदैन अलिकति चाहिँ स्टुडेन्टले जोस् एउटा इन्टरनेसनल लेभलको सर्भिस खोज्ने त्रिभुवन युनिभर्सिटीको रेकग्निसन सँगसँगै अलिकति प्रोग्रेसिभ एजुकेसन को फ्लेभर खोज्ने स्टुडेन्ट्सहरू चाहिँ धेरै हाम्रो ढोकासम्म आइपुग्छ जस्तो लाग्छ मलाई हजुर सर अघि यहाँले भन्नुभयो 10देखि 10-11वटा हाम्रो कोर्सेसहरू छ सो अलिकति हामीलाई यहाँ कुन कुन कोर्सहरू पढाइ हुन्छ भन्ने बारेमा पनि अलिकति जानकारी गराउनुहुन्छ बिकज अ लट अफ स्टुडेन्ट्स आर वाचिङ अस नाउ होइन उहाँले हेर्दै गर्दाखेरि द फर्स्ट क्ल्यारिटी इज वाट इज द कोर्स द्याट दिस कलेज अफर भन्ने कुरा चाहिँ सबभन्दा पहिला आइरहेको हुन्छ सो कुड यु प्लिज टेल अस अ लिटल बिट अबाउट अल द कोर्सेस यु अफर ओके हाम्रो कलेजमा चाहिँ फर्स्टमा चाहिँ हामीले 3टा स्कुल्समा डिभाइड गरेको छौँ एउटा चाहिँ स्कुल अफ बिजनेस एन्ड टेक्नोलोजी एउटा स्कुल अफ सोसल साइन्सेस र अर्को सेन्टर फर कन्टिन्युङ एजुकेसन स्कुल अफ बिजनेस एन्ड टेक्नोलोजीले चाहिँ ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन अफर गर्छ र त्यसमा चाहिँ हामीले मार्केटिङ र फाइनेन्समा स्पेसलाइज गर्नको लागि हामीले 2टा अपर्च्युनिटी दिन्छौँ अर्को हाम्रो सिमिलर डिग्रीमा चाहिँ ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट छ त्यसमा चाहिँ हामीले एन्टरप्रेन्योरसिप अर ब्याङ्किङ त्यो 2टा अप्सन्समा स्पेसलाइज गर्न दिन्छौँ सो हामीले कसरी यसलाई इन्टरनली हामीले यसलाई कसरी म्यानेज गर्छौँ भने स्टुडेन्ट्स आउँदाखेरि बिजनेस पढ्ने स्टुडेन्टले यता एन्टरप्रेन्योरसिपको लागि स्पेसलाइज गर्ने अपर्च्युनिटी एउटा फाइनेन्समा अर्को ब्याङ्किङमा र अर्को मार्केटिङमा हुन्छ नि वी डिडन्ट वान्ट टु ओभरल्याप दिस थिङ्स अर्को अलिकति आइटीतिर जाँदाखेरि ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट विच इज अभियसली म्यानेजमेन्ट र आइटीको अलिक मिक्स छ एन्ड वी हेभ अ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन्स होइन सो दिज आर 4 all semester system programs that we offer through School of Business and Technology. We have a School of Social Sciences which is very dear to my heart because म चाहिँ म आफैलाई एकदम लेबर आर्ट्सको उस पनि भएको यसमा चाहिँ हामीले हामी सुरु गर्दा चाहिँ ब्याचलर अफ सोसल वर्कबाट सुरु गऱ्यौँ त्यसपछि बिस्तारै हामीले ब्याचलर अफ रुरल डेभलपमेन्ट ब्याचलर अफ सोसियोलोजी ब्याचलर अफ जर्नलिजम रिसेन्टली ब्याचलर अफ साइकोलोजी यो सबै एड गरेर लिएर गएको छौँ सो यो 2टा प्रोग्राम सँगसँगै र हामीले यो सोसल साइन्सेसको प्रोग्रामहरू पनि युनिभर्सिटीको त्रिभुवन युनिभर्सिटीको 4 years एनुअल कोर्स भए पनि यसलाई चाहिँ हाम्रो सिस्टमभित्र चाहिँ सेमेस्टरमा क्रेडिट आवर्समा डिभाइड गरेर एकदम साइन्टिफिकली उस गरेको छ सो द्याट जहाँ जहाँ स्पेसेसहरू निक्छ त्यहाँ चाहिँ लट अफ इलेक्टिभ्स हाम्रो which we think is not enough university curriculum. I mean it's enough तर अझ बढी भयो हुन्थ्यो भन्ने हिसाबमा राइटिङहरूको कोर्सेसहरू त्यस्तोहरू चाहिँ क्रेडिटेड जसरी नै हामीले उस गरेर राखेको छ स्कुल अफ सोसल साइन्सेसमा चाहिँ एन्ड देन वी हेभ दिस एकदमै रिसेन्ट विङ द्याट इज सेन्टर फर कन्टिन्युङ एजुकेसन इट अफर्स बिबिएस एन्ड एमबिएस यो चाहिँ हामीले मर्निङमा मात्रै अथवा इभिनिङमा मात्रै अफर गर्ने अनि इट्स भेरी टार्गेट टु स्टुडेन्ट्स हु क्यानट कम टु कलेज फुल टाइम होइन तर किनभने दिज आर एक्सट्रिमली राम्रो करिकुलम छ सबै कुरा छ तर अभियसली अरू कोर्सेसलाई जति फुल टाइम चाहिन्छ यसमा नचाहिने होइन र यसलाई अलिकति हामीले लो कस्टमा पनि अफर गर्न सक्ने भएको हुनाले र वर्किङ उसलाई चाहिँ केटर गर्नको लागि त्यो विङ पनि छ र यो डिफ्रेन्ट विङ्सहरूले चाहिँ जुन हाम्रो फेरि हाम्रो स्कुल अफ सोसल साइन्सेस र 2टामा इक्वली हाम्रो एम्फोसिस किन छ भन्दाखेरि अगेन हाम्रो इट कम्स टु आवर लिबरल आर्ट्स एजुकेसन फिलोसफी त्यो इन्टरडिसिप्लिनरी बनाउने यो बास्केटबल कोर्टमा यो लाइब्रेरीमा डिफ्रेन्ट डिसिप्लिन्सको सँगै आएर खेल्ने डिस्कसन्स गर्ने त्यो इन्भाइरोमेन्ट एकदमै इम्पोर्टेन्ट छ कि त्यो भएको हुनाले नै हामीलाई यो 2टै प्रोग्राम 2टै स्कुल्सलाई इक्वली एम्फोसिस चाहिँ र स्कुल अफ सोसल साइन्सेसले कति स्कुल अफ बिजनेस टेक्नोलोजी कन्ट्रिब्युट गर्छ र स्कुल अफ बिजनेस कति कन्ट्रिब्युट गर्छ भन्ने चिज चाहिँ आई थिङ्क थेम्स वुड बी अ ग्रेट एक्जाम्पल टु इट
ओके सर यो कुरा गर्दै गर्दा पक्कै पनि आई टक अबाउट द करिकुलम डेभलपमेन्ट र यहाँले के गरिरहनु भएको छ भन्ने कुरा त म अर्को पाटोमा म गर्छु नै सो विद्यार्थीहरूले जस्तो वी अलरेडी टक हामीले फेसबुक लाइभमा पनि हजुरसँग अलिकति गफ गरेकै अवस्था हो सो वी टक अबाउट स्कलरसिप्स र अन्य कुराहरू भन्ने कुरा पनि भयो अहिले मैले अघि पनि भने वी आर एट द लाइब्रेरी एट थेम्स कलेज होइन यहाँले डेभिड जे रस लाइब्रेरी होइन अनि सँगसँगै वी कुड सी द राइटिङ सेन्टर भनेर म्याथ ल्याब भनेर सो यु डु हेभ अल द थिङ्स अनि त्यो इन्टरडिसिप्लिनरी कुराहरू होस् भन्ने कुराहरू छ सो सर हामीहरूको थेम्स कलेजको ओभरअल भिजन इन अ सेन्स अबको हाम्रो फ्युचर प्लान के हो वेयर डु यु वान्ट टु टेक दिस इन्स्टिट्युसन टु कस्ता खालका विद्यार्थीहरू भोलि हामीले प्रड्युस गर्छौँ कुन खालको मार्केट या इन्डस्ट्रीको लागि हामीले विद्यार्थीहरू प्रड्युस गर्न खोजिरहेछौँ या ग्रेजुएट्सहरूलाई हामीले यहाँबाट निकाल्न खोजिरहेछौँ वाट इज यर ओभरअल फ्युचर प्लान र भिजन सर हजुर अघि नै मैले भने हामी वी वान्ट टु बी एउटा लिबरल आर्ट्स फुल फ्लेजर लिबरल आर्ट्स कलेज जुन भन्न पाउने ठाउँसम्म पुग्न चाहिँ हाम्रो ठुलो एम हो होइन त्यसले कस्तो खालको स्टुडेन्ट प्रड्युस गर्छ भन्दाखेरि कन्टेन्ट नलेज इज इम्पोर्टेन्ट होइन त्यो एउटा पार्ट छ तर त्यसमा लिमिट हुनु हुँदैन बिकज आजको दिनमा इन्क्लुडिङ अस र नेपालमा धेरै हामी वी आर सो नलेज फोकस त्यो एउटा पोइन्टमासम्म मात्रै लिएर जान्छ सो हामीले अब हुनुपर्ने हामीलाई दिनुपर्ने स्टुडेन्ट्सको स्किल्सहरूमा चाहिँ वी वान्ट स्टुडेन्ट्स टु बी क्रिटिकल थिङ्कर होइन ऊ क्रिटिकली क्वेसन गर्न सक्ने भयो भने मात्रै त्यो इनोभेसनको लागि ठाउँ हुन्छ उसले काममा लिएर गएर लिडरसिप दिन सक्ने क्वेसन गर्न सक्यो यो भएन किन भएन भनेर क्वेसन गर्न सक्यो भने मात्रै इनोभेसन नयाँ चिजहरू आउँछ बिकज एज सोसाइटी हामी एकदमै स्ट्याग्नेन्टै छौँ नि इनोभेसन्सहरू एकदमै कम भएको उसो द्याट आई थिङ्क वी क्यानट डिनाई अरूको चिजमा धेरै कुरामा अचिभ गरे पनि सो क्रिटिकल थिङ्किङ विल बी एक्सट्रिमली इम्पोर्टेन्ट सो त्यसै हाम्रो एकदमै फोकस छ क्रिटिकल थिङ्किङ स्टुडेन्ट्सहरू इन्डिपेन्डेन्ट लर्नर्स भन्ने होइन बिकज आजको दिनमा स्टुडेन्ट्स क्रिटिकल थिङ्कर बन्न सक्यो इन्डिपेन्डेन्ट लर्नर बन्न सक्यो भन्यो भने ऊ यहाँबाट छोडेर जाँदाखेरि उसले फाइनेन्स पढेको त्यसरी ऊ जिन्दगीभरि फाइनेन्समै जानुपर्छ भन्ने छैन किनभने जबको नेचर एकदमै चेन्ज हुन्छ आज मैले मेरो बिआइएमको स्टुडेन्ट्सहरूलाई पनि मैले भनिरहन्छु के भने तिमी आज जावा प्रोग्रामिङ पढिरहेछौ तर by the time you graduate or go to work, Java programming could be obsolete as a programming language, होइन त्यो भनिसकेपछि तर तपाईँले त्यसमा ल्याङ्ग्वेजेसहरू कसरी फर्म हुन्छ त्यो फन्डामेन्टल्स रिमेन द सेम सो यु सुड बी विलिङ टु रिसर्च गरेर पछि आफूलाई फेरि अर्को नयाँ ल्याङ्ग्वेज पढेर रेडी गर्न सक्ने हुन सक्नुपर्छ त्यो भनेको बेसिक रिसर्च गर्न सक्ने स्किल्स क्रिटिकल थिङ्किङ चाहिने इन्डिपेन्डेन्टली काम गर्न सक्ने फेरि गएर फेरि अर्को कलेज डिग्री खोजेर त भएन त्यो बेलामा होइन अनि दिस इज आज तपाईँले हेर्नु होइन एउटा वर्क प्लेसदेखि अर्को वर्क काम गर्ने तरिका द सफ्टवेयर्स दे युज द फिलोसफी दे हेभ इज सो डिफरेन्ट होइन यो सबै कुरामा अडाप्ट गर्नको लागि चाहिँ मलाई चाहिँ दे निड टु बी क्रिटिकल थिङ्कर्स बी एबल टु वर्क इन टिम होइन इन्डिपेन्डेन्ट लर्नर्स त्यसपछि आएर अलिकति सोसाइटीको कल्चरको अन्डरस्ट्यान्डिङ भएको त्यो यस्तो खालको चिजहरू चाहिँ एकदमै चाहिन्छ कि सो वाट वी वान्ट आवर स्टुडेन्ट्स यो 4 वर्षमा इज to be able to understand these things, experience these things and be ready for life हुन्छ नि एउटा engaged human life बिताउन सक्ने खालको मान्छे भयो भने यता नलेजको पार्ट छँदैछ होइन आई थिङ्क दे वुड मेक एन एब्सोल्युट एम्प्लोयर एम्प्लोयी सबै त्यो बन्न सक्ने चाहिँ हुन्छ जस्तो लाग्छ सो यु बेसिकली मिन अलिकति कम्पिटेन्ट वर्कफोर्सको लागि विल बी वर्किङ अन यस एकदम कम्पिटेन्ट रेस्पोन्सिबल होइन त्यो चिजहरू प्र्याक्टिकल अघि मैले अलिकति बेसीको त्यो इन्डिपेन्डेन्ट लर्निङमा चाहिँ कस्तो पनि हुन्छ भने स्टुडेन्ट्सले आफैले लेख्न सक्ने पढ्न सक्ने स्किल्स अब हाम्रो कस्तो बनेर गयो भने सिस्टम टिचर्सले के इम्पोर्टेन्ट छ भने अन्डरलाइन गरिदिएछ अनि ठ्याक्क त्यही पढ्यो सो यु रियली डोन्ट ह्याभ टु थिङ्क फर यर सेल्फ हुन्छ नि के राइट एन्सर के रङ सो त्यो पढ्न पनि सिक्नुपर्ने हुन्छ यस्तो 12 कति स्टुडेन्टले कति के पढ्छ तर बेसिक रिडिङ स्किल्सहरू भएर आउँदैन होइन त्यो रिडिङ स्किल्स हुनको लागि फेरि क्रिटिकल थिङ्किङ चाहिन्छ यो सबै कुरा चाहिँ एकदम इन्टरट्वाइन छ र यसलाई साइडमा चाहिँ राख्न मिल्दैन के राम्रो रिजल्ट ल्याउनुको
कस्टमा राम्रो पर्फर्म गर्ने कस्टमा यो स्किल्सहरूलाई चाहिँ साइडमा राख्न मिल्दैन. इट हेज टु बी इन द मेन स्टेज. दर्शकवृन्द, सो वी आर एट थेम्स कलेज. सुजन कायस्थ सरसँग हामी कुरा गरिरहेका छौँ. हि इज द डिरेक्टर टु एकाडेमिक अफेयर्स एट थेम्स कलेज. र यो कुरा गर्दै गर्दाखेरि edusanjal.com has been in the market for last 11 years, and then we have been focusing on informed decision making for the students. हामीले कहाँ पढ्ने, के पढ्ने, कुन कोर्स पढ्यो भने के हुन्छ र यसले यो पढिसकेपछि हामी करियरमा कता जाने, यी विभिन्न कुराहरूको लागि हामी वी गिभ यु अल द इन्फर्मेसन्स जति पनि यहाँलाई चाहिने कुराहरू छ. एन्ड देन अल्सो एनालिटिकल थिङ्किङ सम्पूर्ण कुराहरू हामीले इन्फर्मेसनको थ्रु यहाँहरूलाई सेयर गरिरहेका हुन्छौँ. इन्स्टिट्युसन्सहरूको लागि वी हेभ बिन हेल्पिङ देम बिल्ड देयर ब्रान्ड, त्यसै गरी ब्रान्डलाई भिजिबल गराउनको लागि र स्टुडेन्ट्सहरूलाई आफ्नो ब्रान्डसँग अट्र्याक्ट गर्नको लागि वी डु ह्याभ फिचर एडमिसन. त्यसै गरी हामीले यहाँहरूसँग मेम्बरसिपका कुराहरू गरिरहेका छौँ, ब्यानर एडभर्टिजमेन्ट्सहरूका कुरा गरिरहेका छौँ. सो हामी फेरि यो कार्यक्रममा अर्को पाटोमा हामी कुरा गर्ने छौँ. सो स्टे ट्युन्ड. दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रम एड्युटकमा. सो वी आर एट थेम्स कलेज टुडे. मैले अघिदेखि यो कुरा रिपिट गरिरहेको छु र एन्ड देन आइ एम लाइक प्रिटी लकी टु टक टु सुजन कायस्थ सर, जसले हि हेज बिन लाइक 4 डिफ्रेन्ट कन्ट्रिज फर हिज हायर स्टडिज. इन्डिया, त्यसै गरी थाइल्यान्ड र आफ्टर द्याट हि वाज इन युएसए र त्यसै गरी युके. सो उहाँले जति पनि आफ्नो एक्सपिरियन्सेसहरू छ, आफूले पढेको एक्सपिरियन्सका आधारमा कुरा गर्दाखेरि सो करिकुलम डेभलपमेन्टको कुराहरू हामी अहिले गर्दैछौँ. इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द सो. सो सर, यहाँलाई स्वागत छ फेरि कार्यक्रममा. धन्यवाद सर. यो जुन यहाँले टाइम एन्ड अगेन हाम्रो कन्भर्सेसनमा यो टकिङ अबाउट यो इन्टरडिसिप्लिनरी कुराहरू एकदमै गरिरहनु भएको थियो, कोर्सेसको कुराहरू गरिरहनु भएको थियो. सो इट्स भेरी इम्पोर्टेन्ट. नेपाल जस्तो देशमा यो हुनुपर्छ भन्ने कुरा अलिकति हामीलाई एक्सप्लेन गर्नुहोस् न. वाट दिस एक्चुली, यो टर्मिनोलोजी के हो, वाइ दिस इज भेरी इम्पोर्टेन्ट टु अस अहिलेको कन्टेक्स्टमा भन्ने कुराहरू. यो जुन इन्टरडिसिप्लिनरी एजुकेसन जुन अहिले चाहिँ नेपालमा पनि केही हदसम्म इन्सपायर्ड भइसकेको छ. अहिलेको हाम्रो सेमेस्टर सिस्टम प्रोग्रामहरू चाहिँ वेस्टर्न उसबाट अलिकति इन्टरडिसिप्लिनरी पनि छ. कस्तो यो इन्टरडिसिप्लिनरीको एकदमै सबैभन्दा ठुलो इम्पोर्टेन्ट पार्ट चाहिँ के चाहिँ इङ्गेज ह्युमन लाइफ बिताउनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. र वेन आई से इङ्गेज ह्युमन लाइफ, हामी एज अ पर्सन we are part of a family, we are part of a business, we are part of an organization, we work with markets. यो सबै कुरा बुझ्दाखेरि हुन्छ नि त्यो कल्चरल चिज, सोसाइटीको अन्डरस्ट्यान्डिङहरूको इम्पोर्टेन्स कहाँ आउँछ भन्ने तपाईँले अलिकति त्यो आइडिया पनि हुन्छ त्यसमा, होइन. जस्तै एउटा इक्जाम्पल मलाई के दिन्छ भने अब आजकल बिजनेसको स्टुडेन्टले अब हामी 10-15 वर्ष अगाडि यहीँ बिजनेस पढ्ने बेलामा अथवा म दिल्लीमा बिजनेस पढ्ने बेलामा वी ओन्ली स्टडिड बिजनेस. वी डिन्ट स्टडी एनी इन्टरडिसिप्लिनरी कोर्सेस अथवा आर्ट्स कोर्सेसहरू त्यो पढ्नु पनि त्यतिको इम्पोर्टेन्स चाहिँ फिल हुँदैन थियो. तर सोसियोलोजी, आज अलिकति हामी सोसियोलोजी पढ्न थालेको छौँ. अझ पनि हामी, मलाई चाहिँ के फिल हुन्छ भने त्यो प्रोग्राम चाहिँ आयो, करिकुलम पनि आयो, तर कलेजहरूले चाहिँ सोसियोलोजीलाई एउटा क्राइटेरिया मात्रै जसरी लिएको हुन्छ. तर सोसियोलोजीको इम्पोर्टेन्स किन आउँछ भन्दाखेरि अर्गनाइजेसन चलाउने, अर्गनाइजेसनमा काम गर्ने, होइन, मार्केटलाई बुझ्ने, यो सबै सोसियोलोजीबाट आउँछ. बिकज वेन यु अन्डरस्ट्यान्ड यो सोसाइटी, यु अन्डरस्ट्यान्ड यो मार्केट, यु अन्डरस्ट्यान्ड यो इम्प्लोइ, यु अन्डरस्ट्यान्ड यो यो सबै, होइन. सोसियोलोजी जो बिजनेससँग त्यो डिरेक्टली कनेक्टेडै छ नि. साइकोलोजी भन्यो, अब आजको दिनमा हेर्नुहोस् भने वेन यु study psychology, you are able to put yourself in someone else's shoes and look at the world, and that's magical skills to have, होइन. अर्काको ठाउँमा बसेर संसार हेर्न सक्नु भनेको त्यो त्यति अलिकति हामीले त्यो एम्पथाइज गर्न सक्ने स्किल्स हामीले डेभलप गर्यो, अर्को ठाउँमा बसेर हेर्न सक्ने स्किल्स डेभलप गर्यो भने तपाईँ राम्रो, तपाईँ आफ्नो एम्प्लोयरलाई बुझ्न सक्नुहुन्छ, तपाईँ एम्प्लोयर भने तपाईँको एम्प्लोइलाई बुझ्न सक्नुहुन्छ, तपाईँ आफ्नो कस्टमरलाई बुझ्न सक्नुहुन्छ, हुन्छ नि. एन्ड द्याट मेक्स द होल बिजनेसको सबै कुरा चेन्ज गरिदियो नि, होइन. हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट एकदमै चेन्ज हुन्छ. त्यो सबै कुराले साइकोलोजीको इम्पोर्टेन्स पनि त्यसरी देखिन्छ. अब तपाईँले, मैले चाहिँ अझ यो लिबरल इन्टरडिसिप्लिनरीमा चाहिँ आई फोकस, हामी एज अ कलेजमा चाहिँ रिडिङ राइटिङमा एकदमै फोकस गर्छौँ, रिडिङ राइटिङमा. बिकज रिडिङ चाहिँ नलेज गेन गर्नको लागि र
इन्डिपेन्डेन्ट बन्नलाई एउटा राम्रो लाइफ बिताउनको लागि रिडिङ एकदमै फन्डामेन्टल स्किल्स हो होइन त्यो स्किल्स तपाईँले आफूले डेभलप गर्नुभयो भने अघि नै कुरा गरे जस्तै तपाईँ करियर चेन्ज गर्ने लाइफमा रिक्रिएट जे चिजको लागि पनि त्यसले एकदमै सहयोग गर्छ नलेजको हुन्छ नि जति नलेज तपाईँ कलेज जानै परेन होइन वान्स यु नो हाउ टु रिड त्यो नलेज जति पनि लिन सक्नु पऱ्यो यस्तो लाइब्रेरी अनलाइन जा आज दिनमा त रिसोर्स यति धेरै छ त्यो छ अर्को कुरा राइटिङ होइन काम गर्न वर्क प्लेसमा जाँदा अथवा के भन्छ वर्क प्लेसमा त लाइफमै अथवा अलिकति राम्रो आफूलाई एक्सप्रेस गर्न सबै कुरामा राइटिङको एकदम निड हुन्छ फेरि राम्रो लेख्नको लागि अलिकति एनालिटिकली लेख्न सक्नको लागि फेरि रिडिङ एकदम इम्पोर्टेन्ट हुन्छ बिकज पढ्यो भने मात्रै लेख्न सकिन्छ न त लेख्न खास सकिँदैन होइन यो चाहिँ कलेज लेभलमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई त्यो भएको हुनाले नै हामीले हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ रिडिङ एन्ड राइटिङ फर कलेज भन्ने कोर्सेसहरू जस्तो इन्ट्रोड्युसहरू गराएर चाहिँ त्यसको थ्रु लिएर गएर आउँछौँ सो क्यान वी कल इट अ होलिस्टिक अप्रोच टु एजुकेसन हो या इज इट लाइक डिफ्रेन्ट देन द्याट भनेको यु आर बेसिकली टकिङ अबाउट स्किलका कुरा गरिरहेछौँ हामी एथिक्सका कुरा गरिरहेछौँ मोरल भ्याल्युजका कुरा गरिरहेछौँ सोसल एउटा सोसल बिइङका कुरा गरिरहेछौँ सो इज इट लाइक समथिङ एकदम हामीले समाजलाई चिन्नु पऱ्यो आफूलाई चिन्नु पऱ्यो राष्ट्रलाई चिन्नु पऱ्यो मेबी वी टक अबाउट अन्डरस्ट्यान्डिङ द होल कस्मिक सिस्टम हुन सक्ला भन्ने हिसाबले हो एकदमै हो अब देयर आर लिबरल एजुकेसनको क्रिटिकहरू पनि हुनुहुन्छ होइन दे माइट नट बिलिभ इन द्याट तर एटलिस्ट आई एन्ड वी बिलिभ द्याट लिबरल एजुकेसन इज द होलिस्टिक अप्रोच टु एजुकेसन ओके यो कुरा गर्दै गर्दा सर अब म एज फार एज आई रिमेम्बर मैले आफूले पढ्दाखेरि या हजुरले पढ्दाखेरि होइन वेन वी वेन्ट टु कलेजेस त्यतिखेर त नेपालमा वी नट गेटिङ प्राइभेट कलेजेस होइन र गभर्मेन्ट कलेजमा गयो भने त्यहाँ एक हिसाबले पढ्ने खालको व्यक्तित्वहरू क्लासरुममा हुनुहुन्थ्यो अरू आन्दोलन यो भन्ने बाहिर हुन्थ्यो होला त्यो पछाडि बिस्तारै हाम्रो अलिकति सिफ्ट भयो र नाउ वी भनौँ न त्यो हिसाबले प्राइभेट कलेजेसहरू आउन थाले त्यो बेलामा पढाइ थ्योरिटिकल एब्सोल्युटली थ्योरिटिकल हुन्थ्यो अहिले चाहिँ अलिकति प्र्याक्टिकल पढाइ चाहिँ हुन्छ प्राइभेट कलेजेसहरूमा भन्दै पनि यहाँले जुन भनिरहनु भएको छ इन्टरडिसिप्लिनरी अप्रोचेसहरूमा चाहिँ अझै पनि कमी छ भन्दा हाउ डु आवर स्टुडेन्ट्स टेक सच काइन्ड अफ अप्रोचेस यहाँले जुन किसिमले सोचिरहनु भएको छ लाइब्रेरी छ यु हेभ द राइटिङ सेन्टर म्याथ ल्याब मेबी प्लेग्राउन्डका कुराहरू हुनसक्छ अन्य कुराहरू सो आर दे बिङ हुन्छ नि युटिलाइज अर यहाँ अब कस्तो छ स्टुडेन्टहरूले चाहिँ त्यसलाई कसरी हेरिरहनु भएको छ यो गाह्रो चिज छ क्या जस्तै मलाई आई रिमेम्बर 10 वर्ष अगाडि वेन वी बिल्ड दिस लाइब्रेरी यो लाइब्रेरी बनाउनु त बनायो होइन अनि हामीले सपना पनि देख्यो स्टुडेन्ट तर किताब राखेर यो ठाउँ बनाएर मात्रै त स्टुडेन्ट आउँदैन रहेछ होइन किनभने हामीको रिडिङ कल्चर त्यस्तो छैन सो वी वर्क हार्ड अहिले यो पोइन्टमा आउँदाखेरि वी हेभ डिसेन्ट नम्बर अफ स्टुडेन्ट्स विल युज द लाइब्रेरी होइन तर त्यो क्रिटिकल मास क्रिएट गर्न टाइम चाहिँ लाग्छ होइन अनि त्यसमा हार मान्नु पनि हुँदैन किनभने त्यो कल्चर त्यो अब पहिलादेखि नै हामीले नगरेर आएको चिज गराउनु पर्दाखेरि स्टुडेन्टले एकदम हुन्छ नि पपुलर भएर सबले ताली बजाएर आउने चिज चाहिँ होइन तर जस्तै हामीले वी स्टार्टेड डुइङ लाइक बुक टक्स होइन बुक टकहरू गराउन थाल्यो त्यो बुक टकमा हामीले तपाईँको जस्तै सुबिन भट्टराई जस्तो होइन राइटरदेखि लिएर सबै खालको राइटर्स हाम्रो युथलाई कस्तो राइटर्सले अपिल गर्छ त होइन कस्तो पर्सनालिटीले अपिल गर्छ त सो त्यसरी हामीले बुक टकहरू सो द्याट दिसले चाहिँ अलिकति रिडिङमा इन्ट्रेस्ट लिएर आउँछ कि होइन देन वी स्टार्टेड ह्याभ अ सफ्टवेयर त्यो अहिले जुनले चाहिँ स्टुडेन्ट्सलाई बुकहरू सर्च गर्न सजिलो अलिकति एडभान्स सिस्टम लिएर आयो सो द्याट स्टुडेन्ट्स अनि घरमै बसेर सर्च गर्न मिल्ने छ कि छैन सो त्यसले अलिकति उसलाई पढ्नको लागि अझ एक्सेस गरायो वी हेभ दिस स्टुडेन्ट अफेयर्सले कहिलेकाहीँ म्याराथनहरू गराएर आउँछ बुक म्याराथन जस्तो कति दिनमा कति नम्बर अफ बुक्स पढ्यो भने के अवार्ड यस्तोहरू गराइराखेको हुन्छ अगेन ओरिएन्टेसनको एज अ पार्ट अफ फ्रेसमेन सेमिनारमै स्टुडेन्टहरू लाई चाहिँ रिडिङ एन्ड राइटिङ फर कलेज होइन सो आइडिया इज सानसानो प्याराग्राफ सानसानो एसेज सानसानो चिज नै कसरी त्यसमा के पढ्न सिकाउने पढ्न इन्ट्रेस्ट जगाउने र यसले कसरी लाइफमा चेन्ज लिएर आउँछ किन इम्पोर्टेन्ट छ बुझाउने सो वी हेभ मल्टिपल एभेन्युज त्यसलाई अट्याक गर्नको लागि र यसलाई प्रमोट गर्न अनि इट हेज वर्क फाइन होइन एन्ड देयर आर अदर सर्भिसेस सम अफ दिस द्याट स्टुडेन्ट्स एकदमै राम्ररी चलाउने एन्ड विच इज आई थिङ्क इज एक्सट्रिमली इम्पोर्टेन्ट इज लाइक
एकदम स्टुडेन्ट सेन्टर्ड इन्भाइरोमेन्टहरू के जस्तै यो सिटिङ एरियाजहरू माथि कफी सप्सहरू अनि त्यसले के गर्छ भन्दाखेरि इट्स नट जस्ट कफी सप होइन हामी क्याफेटेरिया छ खानको लागि त्यो छ त्यहाँ चाहिँ स्टुडेन्ट्सले नेटवर्क गर्ने दे सिट डाउन दे डिस्कस त्यही अघि नै मैले भने इन्टरडिसिप्लिनरी कन्भर्सेसन्सहरू हुने एन्ड द्याट्स वेयर लट अफ आइडियाज कम अप एन्ड आई थिङ्क मैले हेऱ्यो भने कस्तो छ भने एउटा इन्भाइरोमेन्ट हामी पहिला सुरु र अहिले कम्पेयर गर्दाखेरिको फिल चाहिँ के हुन्छ भने हाम्रो बिबिएको स्टुडेन्ट बिआइएमको सोसियलको सबै मिलेर दे वर्क इन क्लब्स हुन्छ नि यो सो यसले चाहिँ धेरै राम्रो चाहिँ गरेछ स्टुडेन्टले एकदम इन्थुजियास्टिकली पनि लिएको छ अर्को चाहिँ हामीले एउटा गर्ने के छ भने जो हाम्रो अफिस अफ स्टुडेन्ट अफेयर्स एउटा डेडिकेटेड अफिस छ अनि तपाईँले याद गर्नुभयो भने हाम्रो रिसेप्सनबाट अलिक उता छ स्टुडेन्ट सेन्टर जुन चाहिँ त्यो चाहिँ फ्रन्टमा छ इट्स इन द सेन्टर अफ द campus is because student service लियोस् भन्ने आइडियामा होइन सो स्टुडेन्ट्स एट द फोकल पोइन्टलाई स्टुडेन्टलाई चाहिँ फोकल पोइन्ट बनाएर त्यो स्टुडेन्ट सेन्टर खोलेको सो उनीहरूको काम एकाडेमिक एडभाइजिङहरू गर्ने स्टुडेन्ट्सलाई एक्टिभिटिजहरू अर्गनाइज गर्ने र कोर्सेसहरू अफर गर्ने छ सो हामीले के गर्छौँ भने त्यो हाम्रो करिकुलमले अफर गर्न नदिने होइन अथवा अफर नगर्ने करिकुलमभित्र र अभियसली अब बिबिएको स्टुडेन्ट त बिबिएसँग मात्रै बसेर पढ्छ हाम्रो सिस्टममा त भनेपछि अनि यहाँ चाहिँ इलेक्टिभ कोर्सेस अफर गर्यो अनि त्यहाँ चाहिँ बिबिए बिआइएम बिएसडब्ल्यू जर्नलिजम सबै आएर पढ्ने सो त्यो एउटा क्लासरुम चाहिँ एकदम इन्टरडिसिप्लिनरी वाइड पर्सपेक्टिभ्सहरू आउने त्यो खालके गर्छ उनीहरूले चाहिँ अफर कोर्सेस अन क्रिटिकल थिङ्किङ रिलिजन सोसाइटी रिफ्लेक्सन अन सेल्फ एन्ड सोसाइटी थिङ्क सप यस्तो यस्तो कोर्सेसहरू अफर फरेन ल्याङ्ग्वेजेस त्यो अफर गर्छ अनि त्यो क्लासरुममा आई थिङ्क इज द मोस्ट एक्साइटिङ एकदम फुलफिलिङ तर अगेन मैले तपाईँलाई त्यो कोर्समा होल कलेज आउँदैन इन्ट्रेस्टेड 20-25-30जना आउँछ एन्ड इट केटर्स टु दिस ग्रुप अफ स्टुडेन्ट्स र उनीहरूले राम्रो गर्यो त्यो क्लासमा केही सिकियो अनि त्यसले फन देन इट गेट्स प्रमोटेड टु अदर स्टुडेन्ट्स अनि फेरि अर्को सेमेस्टरमा अथवा अर्को क्वार्टरमा त्यो अफर गर्दा त्यो अदर ग्रुप अफ स्टुडेन्ट्स सो 4 वर्षको टाइममा कुनै न कुनै बेलामा स्टुडेन्ट्सहरू यो कोर्सहरूसँग ठोकिन चाहिँ पुग्छ होइन 2-4वटा कोर्स यो ठोकिएर सो सम सोर्ट अफ लिबरल आर्ट्स एजुकेसन लिएर चाहिँ जानु पाउँछ यहाँबाट सो यो कुरा सुन्दै गर्दाखेरि आई फिल लाइक you're not just offering the facilities त्यसलाई चाहिँ एक्टिभेट गर्नको लागि मेबी युआर लाइक प्लेइङ भनौँ न रोल अफ अ क्याटलिस्ट उहाँहरूलाई चाहिँ त्यसमा कम्प्लिटली इन्भल्भ हुनको लागि यु हेभ बिन डुइङ अ होल लट अफ इभेन्ट्स होइन मोटिभेसनल फ्याक्टर्सहरू इन्कर्पोरेट गरेर यु हेभ बिन डुइङ सो लट अफ थिङ्स भन्ने मैले बुझेँ सर सो विथ दिस हामी जाँदै सर अब थेम्स कलेजमा छौँ सो थेम्स कलेजमा पढ्न चाहने विद्यार्थीहरू जसले हामीलाई अहिले हेरिरहनु भएको छ वाट विल बी यर मेसेज टु द स्टुडेन्ट्स द प्रस्पेक्टिभ स्टुडेन्ट्स टु थेम्स कलेज थेम्स कलेज आउनको लागि एउटा स्टुडेन्टले चाहिँ हुन्छ नि के एक्सपेक्ट गरेर आउने र यहाँबाट के हुन्छ भन्ने आइडियामा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई बिकज करिकुलम क्लासमा पढाउने होइन हामी त्रिभुवन युनिभर्सिटीको डिग्री अफर गर्ने बेला कन्टेन्टको हिसाबमा लट अफ दिस हामी अरू कलेजेस चाहिँ सेम कन्टेन्टहरू पनि दिन्छौँ तर त्यसलाई दिने मेथोडोलोजीमा अलिकति फरक छ बिकज वी आर भेरी स्टुडेन्ट सेन्टर्ड स्टुडेन्टलाई चाहिँ कसरी हुन्छ फोकल पोइन्टमा राखेर काम गर्ने तर त्यसको मतलब के होइन कि स्टुडेन्टलाई सबै स्पुन फिट गर्ने होइन फेरि उनीहरूलाई इन्डिपेन्डेन्ट लर्नर्स बनाउनु पनि हामीलाई इम्पोर्टेन्ट छ वाट यु हेभ टु एक्सपेक्ट इज यहाँको सिस्टम इज भेरी स्टुडेन्ट सेन्टर्ड तर एट द सेम टाइम विल मेक यु वर्क टु बिकम इन्डिपेन्डेन्ट लर्नर्स होइन त्यो छ अर्को कुरा चाहिँ यहाँबाट आउँदाखेरि यहाँबाट जाँदाखेरि चाहिँ अलिकति समाजको बारेमा सोच्न सक्ने बुझ्न सक्ने इन्डिपेन्डेन्ट क्रिटिकल थिङ्कर्स त्यो आफ्नो पार्टमा छँदैछ अलिकति लेख्न सक्ने पढ्न सक्ने र टिममा काम गर्न सक्ने एथिक्सलाई अलिकति भ्याल्यु गर्न सक्ने विच इज हामी अहिले हाम्रो समाज क्राइसिसमै छ होइन त्यो यो सबै चिज समेटेर एउटा होलसम पर्सन बन्ने राम्रो जीवन बिताउन सक्ने आफ्नो करियरमा चाहिँ आफैले पुस गर्न सक्ने अरूको बाटो नहेर्ने खालके त्यस्तो खालके स्टुडेन्ट चाहिँ हामीले आई थिङ्क प्रड्युस गर्न सक्छौँ र आई थिङ्क तपाईँले पनि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ यहाँ पाउनुहुन्छ त्यो बन्नको लागि हस् थ्याङ्क यू सो मच सर फर यर टाइम सर हस् थ्याङ्क यू धन्यवाद दर्शक पनि छौँ हामी थेम्स कलेजमा
छौँ र वी टक टु सुजन कायस्थ सर. सो हामीले धेरै कुराहरू करिकुलम डेभलपमेन्टका कुरा गऱ्यौँ, थेम्स कलेजको कुरा गऱ्यौँ र पक्कै पनि यहाँले धेरै कुराहरू आजको एपिसोडबाट पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ. सो यस्तै कार्यक्रमहरू हामी विभिन्न कलेजहरूमा गएर गर्दै आइरहेका छौँ. इफ यु फिल लाइक ओके यो कलेजको बारेमा हामीलाई बताइदिनुहोस् अथवा भनिदिनुहोस्, यस्तो खालको कार्यक्रम भइदियोस् भन्ने चाहनुहुन्छ भने प्लिज ड्रप युर कमेन्ट इन द कमेन्ट बक्स बिलो. हामी युट्युब र फेसबुकबाट प्रिमियर गरिरहेका छौँ यो कार्यक्रम. र अन्य जानकारीहरूको लागि यदि यहाँले कलेज कोर्सेसहरू खोजिरहनु भएको छ भने edusanjal.com मा यहाँले लगइन गरेर हेर्न सक्नुहुन्छ. त्यसै गरी इफ यु आर लुकिङ फर एजुकेसनसँग रिलेटेड न्युज हो भने edupatra.com मा यहाँले हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ. यो भन्दै आजको लागि म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्. नमस्कार, शुभरात्रि.